नमस्कार, सगरमाथा प्राइम समाचार में स्वागत छ, म भूपाल लुइटेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सत्तारूढ़ नेकपाको सचिवालय बैठक आज पनि निष्कर्ष विहीन, जिल्ला इन्चार्ज र सह इन्चार्ज चयनको मापदण्डमा कुरा मिलेन। आज इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्र, राष्ट्रपति प्रधानमन्त्री लगायतबाट शुभकामना व्यक्त, ईदको अवसरमा सार्वजनिक बिदा। वीर अस्पतालको सेवा विस्तार योजनाला पत्र, भक्तपुरमा 570 रोपनी जग्गा उपलब्ध गराइएको, 3 वर्ष बिते पनि पूर्वाधार निर्माण हुन सकेन। सैनिक परिषदद्वारा सुडानमा आम निर्वाचनको घोषणा, सैनिक हस्तक्षेपमा मृत्यु हुने प्रदर्शनकारीको संख्या 60 नाग्यो। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा एपीएफको अपराजित यात्रा कायम, घरेलु क्लब आर्मी 3-1 सोझो सेटमा पराजित। समाचार अब विस्तारमा। इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगाउने विषयमा बसेको नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको बैठकमा इन्चार्ज र सह इन्चार्ज चयनको मापदण्डको विषयमा छलफल भए पनि कुनै टुङ्गोमा पुग्न नसकेको हो। मापदण्डका विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले दोहोरो जिम्मेवारी दिन नहुने अडान राख्दै आएको छ भने अध्यक्ष केपी शर्मा ओली पक्षले प्रदेश इन्चार्जहरू तोक्दा नै त्यो खण्डित भएको तर्क गर्दै आएका छन्। यस विषयमा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले भने मध्यमार्गी बाटो अपनाउने बताउँदै आउनु भएको छ। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बैठक बिहिबार बिहान 9 बजे बस्ने र इन्चार्ज तथा सह इन्चार्जका बारेमा टुङ्गो लगाइने बताउनु भयो। इन्चार्ज र सह इन्चार्जका बारेमा छलफल भए पनि नेताहरूबीच कुनै विवाद नभएको उहाँको भनाइ छ। पक्षबाट गम्भीरतापूर्वक विचार विमर्श भयो, सकारात्मक ढङ्गले त्यसलाई टुङ्ग्याउने दिशातिर अगाडि बढेको छ। आज पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूको अर्को विशेष कार्यक्रमका कारणले ठोस रूपमा इन्चार्ज र सह इन्चार्जहरू टुङ्ग्याउने प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन। त्यसैले भोलि बिहान 9 बजे सचिवालयको बैठक बसेर यो विषयलाई टुङ्ग्याउनेछौँ। नेकपाले इन्चार्ज र सह इन्चार्जका बारेमा टुङ्गो लगाएपछि अन्य एकताका बारेमा छलफल गर्ने तयारी गरेको छ। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल बिहिबार सक्ने तयारी भएको छ। बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा प्रतिपक्षी दल र सत्तापक्षका सांसदहरूले गरेको टिप्पणीमाथि अर्थमन्त्रीले बिहिबार बस्ने संसद बैठकमा जवाब दिएपछि मन्त्रालयगत छलफल सुरु हुनेछ। अमृत राज काफ्लेको रिपोर्ट। जेठ 15 गते संघीय संसदमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि संसदका दुवै सदनमा सैद्धान्तिक छलफल जारी छ। 3 दिनसम्म बजेटमाथि सामान्य छलफल चलाएर मन्त्रालयगत छलफल सुरु गर्ने तयारी गरेको सरकारले बिहिबार बस्ने संसद बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनेछ। अर्थमन्त्रीले जवाफ दिएपछि मन्त्रालयगत छलफल सुरु गर्ने र असार 15 अघि संसदबाट बजेट पारित गर्ने सरकारी तयारी छ। बजेटमाथिको छलफलका क्रममा प्रतिपक्ष दलका सांसदहरूले वितरणमुखी बजेट ल्याएको भन्दै त्यसले समग्रमा राष्ट्रिय पुँजी निर्माण गर्न नसक्ने दावी गर्दै आएका छन्। 900 अर्बको चालु खर्च र 400 अर्बको पुँजीगत खर्च अनुमानित, यसले प्रश्न सामान्यतया थोरैभन्दा थोरै ज्ञान भएका, आर्थिक ज्ञान भएका व्यक्तिलाई पनि मुलुक कतातर्फ जान्छ भन्ने कुराको अनुमान गर्न सजिलो हुन्छ। 400 अर्बको काम गर्नका लागि हामी 900 अर्ब खर्च गर्दैछौँ, अथवा चारनाको सामान बेच्नका लागि हामी 12 आनाको भाडा तिर्दैछौँ, यसले यतातर्फ लक्षित गर्छ। त्यसैले र त्यो 4 आना पनि कहाँबाट ल्याउँदैछौँ, हामी आन्तरिक र बाह्य ऋणबाट ल्याउँदैछौँ। बाह्य ऋण उठ्ने अनुमान गरेका छौँ, तर विगतको अनुभवले के देखाउँछ, लक्ष्य गरे अनुसारको ऋण उठिराखेको छैन, त्यो आन्तरिक होस् वा बाह्य होस्। तर सत्तापक्षका सांसदहरूले भने समाजवाद उन्मुख राज्य व्यवस्था संविधानमै उल्लेख गरिएको र संविधानले समेत मौलिक हकका रूपमा व्याख्या गरेको सामाजिक सुरक्षा लगायतमा विनियोजन गरिएको भन्दै बजेटले लिएका लक्ष्य सकारात्मक रहेको दावी गरिरहेका छन्।
सत्तापक्षका सांसदहरूले वृद्ध भत्ता बढाउने, कर्मचारीको तलब बढाउने लगायतको शीर्षकमा गरिएको विनियोजनले संविधानको मर्म अनुसारको लोक कल्याणकारी राज्यका रूपमा अघि बढ्न खोजेको समेत दावी गरेका छन्। यो आफै प्रष्ट भए जस्तै म यो बजेटको समर्थन गर्न आएको हुँ, तर त्यो अकारण भने छैन। यसको पहिलो कारण त के छ भने यो धेरैले रुचाइएको बजेट छ। करिब 8 लाख कर्मचारीले तलब बढेकोमा खुसी छन्, 13-14 लाख वृद्धहरू भत्ता बढेकोले खुसी छन्, हामी सांसद त्यसमध्ये पनि निर्वाचितहरू बढी यहाँ भनिए जस्तो गरी 6 करोडले खुसी छौँ, धेरै मान्छे खुसी छन्। यसको प्रभाव निजी क्षेत्रमा पनि पर्नेछ र निजी क्षेत्रका कामदारहरूको पनि तलब बढ्नेछ, यसर्थ उनीहरू पनि आशाका साथ खुसी छन्। र यसरी यो बजेटका बारेमा धेरै मान्छेहरू खुसी भएको कारणले गर्दाखेरि सत्ताधारी दल खुसी छ। सबैभन्दा बढी बहस भएको बजेटको आकारमा समेत सत्तापक्ष र प्रतिपक्षका आआफ्नै मत देखिएका छन्। अर्थविदहरू समेत बजेटको आकारका विषयमा एकमत छैनन्, तर बजेटको आकार आवश्यकता र चाहना, स्रोत साधनको उपलब्धता र राज्यको क्षमताका आधारमा निर्धारण हुने र अहिलेको बजेटको आकार कुनै पनि हिसाबले उपयुक्त नभएको दावी अर्थविदहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले काठमाडौँ। थारू समुदायको परम्परागत प्रणाली ओडघर मथौवालाई सरकारी मान्यता प्रदान गर्न दाङका थारू अगुवाहरूले माग गरेका छन्। थारू समुदायको जातीय परम्पराअनुसार लोकतान्त्रिक पद्धतिबाट प्रत्येक वर्ष मथौवा ओडघर चुनिने गरेको छ, जसले सामूहिक भेलाबाट वार्षिक योजना बनाउने, गाउँघरमा हुने झैझगडा मिलाउने, चाडपर्व भोज भतेरमा सबैको सहभागिता गराउने परम्परागत संस्कृति संरक्षण गर्दै आएको छ। कुन कुन कुराहरू हामीले कानुन बनायो भने आउन सक्छ र प्रदेश नम्बर 5 मगर र थारूहरूको बाहुलेटा भएको हुनाले उनीहरूले संस्कृति कानुन निर्माण गर्नको लागि आजको अन्तर्क्रिया गोष्ठी गरिएको हो। खास गरेर यो प्रदेश सरकारले अबको हुने कानुनमा प्रदेशको सचिवालयले गरेको यो चाहिँ सबभन्दा पहिलो हो मलाई लाग्छ। हामी 7 प्रदेशमा छौँ, अहिले संघीयताको खास सुरुवात अहिले हुन गइरहेको मैले देखेको छु। 5 प्रदेश सभा सचिवालयले पश्चिम दामको चौखारामा सुझाव सङ्कलनका लागि गरिएको कार्यक्रममा सहभागी थारू समुदायले पुर्खौँदेखि चलिआएको मथौवा ओडघर प्रथा संरक्षणका लागि कानुन निर्माण गर्न सरकारसँग माग गरेका हुन्। प्रदेश सभा सचिवालयले थारू समुदायका अगुवाले बजेट चुन्न पाउने, छलफलमा भाग लिन पाउने, मेलमिलाप गराउन पाउने खालको कानुन निर्माणका लागि सुझाव सङ्कलन गरिएको जनाएको छ। प्रदेश सरकारले थारू संस्कृति र परम्परा संरक्षणका लागि सरकारी अथवा गैर सरकारी स्तरबाट नीतिगत रूपमै परम्परागत प्रणाली ओडघर मथौवा संरक्षण गर्ने प्रतिबद्धता जनाएको छ। विश्वका हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरको ढुकुटीमा 9 किलो 586 ग्राम सुन जम्मा भएको छ। यस्तै पशुपतिनाथको ढुकुटीमा 1,29,38,31,215 रुपियाँ 52 पैसा नगद तथा 316 किलो 586 ग्राम चाँदी देखिएको छ। सन्तोष पीके थापाको रिपोर्ट। पशुपतिनाथको जग्गा सम्पत्ति संरक्षण तथा गुठी जग्गा अध्ययन एवं छानबिन समितिले झन्डै 20 महिना लगाएर 2019-2075 जम्मा भएको पशुपतिनाथको चल अचल सम्पत्ति विवरण तयार पारेको छ, जसअनुसार 1 अर्बको अक्षयको सहित पशुपतिनाथको नगद मौजदातर्फ 1,29,38,31,215 रुपियाँ 52 पैसा विभिन्न ब्याङ्कमा देखिएको छ। पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले 2074 कार्तिक 6 कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा गठन गरेको छानबिन समितिले पशुपतिनाथको नाममा रहेको चल अचल सम्पत्ति विवरणसहित 634 पृष्ठ लामो प्रतिवेदन बुझाएको छ। देशभरका सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने क्रम चलिरहेको बेला सार्वजनिक प्रतिवेदन अनुसार पशुपतिनाथको नाममा 18,342 रोपनी 2 आना 2 दाम जग्गा भेटिएको छ। 39 करोड 38 लाख
31,215.52 रुपियाँ विभिन्न ब्याङ्कमा मौजात रहेको र सो रकम मध्ये 1,28,00,000 कोष निर्माण गरिएको छ। अचे कोषमा रहेको रकम प्राप्त हुने ब्याजबाट केही रकम सामाजिक एवं विपदको बेलामा खर्च गर्ने नीति लिएको छ। कोषमा आधारमा 3 कार्यालयको जग्गा दर्ता प्रमाणित जग्गा क्षेत्रफल 3,667 रोपनी 4 आना 3 पैसा देखिन्छ। खमा साबिक लगतमा दर्ता प्रमाणित हुन बाँकी जग्गा क्षेत्रफल 231 रोपनी 10 आना 1 दाम रहेको छ। पशुपति क्षेत्र विकास कोषले सार्वजनिक गरेको प्रतिवेदनमा तराई लगायत काठमाडौँ उपत्यका बाहिर रहेको भनिएको हजारौँ रोपनी जग्गा जमिनको विवरण समेटिएको छैन। कोष माताहत रहेका 3 कार्यालय पशुपतिनाथ अमालकोट कचहरी, पशुपतिनाथ भण्डार तहबिल र जयबागेश्वरी भण्डार तहबिलसँग पशुपति क्षेत्र आसपासमै 3,667 रोपनी जग्गा रहेको छ। यसबाहेक त्रिभुवन विमानस्थल, तिलगङ्गा आँखा अस्पताल लगायतले अत्यन्तै न्यून शुल्कमा पशुपतिनाथको 1,161 रोपनी जग्गा भोग चलन गरिरहेको देखिएको छ। छानबिन समितिले विसं 2019 अघिको स्पष्ट वितरण फेला नपारेको भन्दै त्यसपछिको विवरण मात्र अध्ययन गरेको हो। केही जमिन हराएको छ, हराएको या हाम्रो लगतमा नआएको छ 231 रोपनी जमिन, यो खोजी हाम्रो जारी छ। त्यो हजारौँ बिघा जमिन भोलि पशुपतिनाथको नाममा आउन सक्यो भने हामी सहर्ष त्यो जमिन ल्याउनेछौँ र उपभोग गर्नेछौँ। तर कुनै व्यक्तिलाई मोटो गराउनको लागि, कुनै व्यक्तिलाई धनी गराउनको लागि पशुपतिनाथ या पशुपति क्षेत्र विकास कोष माध्यम बनिदिँदैन, यो चाहिँ हाम्रो स्पष्ट अडान रहेको छ। प्रतिवेदनमा पशुपति मन्दिरसँग जोडिएका 195 गुठीको विवरण समेत राखिएको छैन। 2056 सालको गुठी संस्थानको प्रतिवेदन अनुसार यिनै गुठीको माताहतमा 11,261 रोपनी जग्गा रहेको छ। तर अहिले यी जग्गाको अवस्था अन्यल छ। गुठी संस्थानको ढुकुटीमा रहेका चल अचल सम्पत्तिको विवरण माग गरे पनि संस्थानले दिन नमानेको कोषले जनाएको छ। हामीसँग उहाँहरूलाई समितिमा राख्दा राख्दै पनि, उहाँहरूसँग पत्रचार गर्दा गर्दै पनि यो विवरण उपलब्ध गराउँ भन्दा भन्दै पनि उपलब्ध हुन सकेन। सम्भवतः हाम्रो पनि समन्वय कमजोरी होला। हुनसक्छ गुठीभित्र रैतानी थुप्रै जग्गाहरू भएका छन् जुन आज गुठी मासिराखेका छन् र व्यक्तिले रैतानी गरिरहेका छन्। पशुपतिनाथ मन्दिरका नाममा परम्परादेखि नै चलाचल सम्पत्ति दान गर्ने र पशुपतिको सम्पत्ति तलमाथि गरे दिवसो लाग्छ भन्ने धार्मिक सामाजिक मान्यता विपरीत अहिले पशुपतिको मूल भण्डार र नियमित आमदानी अपारदर्शी भएको गुनासो आइरहेका बेला कोषको यो प्रतिवेदनले ढिलै भए पनि कोषको सम्पत्ति विवरणलाई अद्यावधि गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्गाका साथमा सन्तोष विके थापा, काठमाडौँ। विश्वभर मुस्लिम धर्मावलम्बीहरूले आज हर्षोल्लासपूर्वक ईद उल फित्र मनाएका छन्। पवित्र महिना रमजानको व्रत तोड्ने दिन काठमाडौँ सहित नेपालका विभिन्न स्थानमा मस्जिदमा मुस्लिम धर्मावलम्बीहरूको भिड लागेको छ। रूपेश कुमार यादवको रिपोर्ट। इस्लाम धर्मावलम्बीको पवित्र महिना रमजानको व्रत तोड्ने दिन अर्थात् ईद उल फित्रका अवसरमा बुधबार देशभर यो समुदायले विशेष धार्मिक उत्सव मनाएको छ। मुस्लिम समुदायले यस दिन आपसमा शुभकामना साटासाट गर्ने, नयाँ वस्त्र लगाउने तथा मिठो भोजन गरेर ईद मनाउने परम्परा छ। एक महिनासम्म पानी समेत नखाएर व्रत बस्ने रमजानका 5 स्तम्भमध्ये रोजा एक हो। रोजा इफ्तार अर्थात् खोल्ने समयमा क्षमता अनुसार मुस्लिम समुदायले व्यक्तिगत वा सामूहिक रूपमा बसेर परम्परागत परिकार खाने प्रचलन छ। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा मान्यजन कहाँ गएर आशीर्वाद थाप्ने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुराहरू दिने चलन छ। यही महिनामा चाहिँ हाम्रो चाहिँ कुरान जुन अन्त हुन्छ, कुरान चाहिँ हाम्रो यो महिनामा नाजिल भएको हो र यो 30 पाराको चाहिँ हुन्छ कुरान चाहिँ, र यो एक महिनाभरिमा चाहिँ कस्तो हुन्छ भने हामी विशेष गरेर तरावी नमाज हुन्छ व्रतको बेलामा। एक महिना व्रत बस्दाखेरि चाहिँ त्यो तरावी नमाज भनेपछि 8:45 सुरु हुन्छ। अघि पछि पनि हाम्रो 5 टाइमको चाहिँ नमाज हुन्छ र यो एक महिनाको चाहिँ विशेष नमाज चाहिँ तरावी नमाज हुन्छ। त्यो चाहिँ एक महिना सबै व्रत बस्ने मान्छेहरूले, मुस्लिम समुदायले सबैले अनिवार्य चाहिँ त्यो पढ्नुहुन्छ विश्वभरिका चाहिँ मुस्लिमहरू। ईद कि तो अदान नै होती है, भाइचारा तो बहुत अच्छा बनाया गया, बहुत सारे लोगों को सदका खैरात किया गया, मदद किया गया। ईद में तो यही सब होता है, भाईचारगी मुल्क के लिए खुसूसन दुआ किया गया कि अल्लाह तबारक व तआला हमारे मुल्क को और आगे बढ़ाए और एक एक फ़र्द के अंदर जो है ना मुल्क की मोहब्बत ज़्यादा डालें उनके दिलों में कि हमेशा वो हर जगह नेपाल नेपाल कहे
हम लोगों ने इस तरीके से ईद मनाया। इसे रामरे से मनाया, रामरे का लुगा कापर पहनियो, रामरे से बहुत के खाने वाया, सबई खाया, सबई दूध खाया, भात खाया, चाय खाया। जैसे हम लोग का छठ में होता है ना, उसी तरीके से हम लोग का इसमें होता है। हाँ, वैसा ही होता है। खुशी पूर्वक गरीब लाई दान गरीने भाईकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय गरिन्छ। यो पर्वमा इस्लाम धर्मावलम्बीले एक वर्षभित्र बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख छ। यसरी दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ, जसलाई जाकत भनिन्छ। इस्लाम धर्मगुरुका अनुसार यही महिनामा पवित्र ग्रन्थ कुरान पृथ्वीमा अवतरण भएकाले यो पर्वलाई खास मानिएको हो। ईद दिएकै कारण रमजान हो। हेर्नुहोस्, ईश्वरले मनुष्यहरूलाई धेरै माया गर्नुहुन्छ, ठिक छ। त्यसै कारण यो महिनामा आफ्नो पापहरूको क्षमा माग्ने दिन हो। हेर्नुहोस्, यो रमजानको जुन नौ महिनामा पर्छ, यो स्पेसल महिना हो मुस्लिमहरूको। स्पेसल यसकारण भनिन्छ कि यो महिनामा कुरान अवतरित भएको हो। हेर्नुहोस्, त्यसै कारण यो महिनालाई हामीले खास महिना र क्षमा याचनाको महिना र भक्ति गर्ने महिना भनेर मान्छौँ। ईद उल फित्र मनाउनु अघि एक महिनासम्म दिनभर व्रत बसेर साँझ पूजा गरिन्छ। व्रत समापनका दिन ईदको शुभकामना आदान प्रदान गरिन्छ। देश र जनताको शान्तिका लागि प्रार्थना गरिने यो पर्व मनाउन नेपाल सरकारले ईदका दिन सार्वजनिक बिदा दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ। मुस्लिम समुदायको रोजा इफ्तार कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो पटक राष्ट्राध्यक्षको रूपमा सहभागी हुनुभएको छ। मुस्लिम समाज बाँकेले आज नेपालगञ्जमा गरेको रोजा इफ्तार कार्यक्रममा राष्ट्रपति भण्डारी सहभागी हुनुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले विभिन्न सांस्कृतिक विविधता भएको हाम्रो मुलुकमा यस्ता पर्वहरूले नेपालीका बीच सद्भाव सहिष्णुता मजबुत हुने बताउनुभयो। उहाँले रोजा इफ्तारले मौलिक संस्कृति र परम्परा संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले गृह जिल्लामा राष्ट्राध्यक्षलाई स्वागत गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। कार्यक्रममा मुस्लिम अगुवाहरूले पहिलो पटक राष्ट्राध्यक्षलाई कार्यक्रममा अतिथिको रूपमा पाउँदा गौरवान्वित भएको बताएका थिए। कार्यक्रममा मुस्लिम समाज बाँकेले राष्ट्रपतिलाई 4 बुँदे अनुरोध पत्र बुझाएको थियो। मुस्लिम समुदायको छुट्टै पहिचान हुनुपर्ने ईद बकरिद र मोहम्मद दिवसमा सार्वजनिक बिदा दिइनुपर्ने, संसदको प्रत्यक्षतर्फको निर्वाचनमा पनि 60% समानुपातिक र समावेशी सिद्धान्तलाई कायम गर्न पहल गर्नुपर्ने र मदरसालाई मूलधारमा ल्याउन अधिकार सम्पन्न मदरसा बोर्ड गठन गर्नुपर्ने अनुरोध पत्र मार्फत माग गरेका थिए। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि वीर अस्पतालको सेवा विस्तार योजना अल्पत्र। भक्तपुरमा 570 रोपनी जग्गा उपलब्ध गराइएको, 3 वर्ष बिते पनि पूर्वाधार निर्माण हुन सकेन। यार्सा गुम्बाको सिजन सुरु भएसँगै जाजरकोटका स्थानीय डोल्फातर्फ लागे। गाउँको विकास निर्माणका काम लगायत विद्यालय समेत बन्द। र सैनिक परिषदद्वारा सुडानमा आम निर्वाचनको घोषणा, सैनिक हस्तक्षेपमा मृत्यु हुने प्रदर्शनकारीको संख्या 60 नाघ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले वीर अस्पतालको सेवा विस्तारका लागि जग्गा उपलब्ध गराएको, 3 वर्ष बितेको छ। भक्तपुरको दुवाकोटमा 570 रोपनी जग्गा उपलब्ध भएसँगै वीर अस्पतालको सेवा विस्तार हुने ठानिए पनि अहिलेसम्म पूर्वाधार निर्माणको सुरसार नै भएको छैन। सक्षम रेग्मीको रिपोर्ट। वीर अस्पतालको सेवा विस्तारका लागि भन्दै सरकारले भक्तपुरको दुवाकोटमा 570 रोपनी जग्गा उपलब्ध गराएको 3 वर्ष भएको छ। 2073 साल साउनमा मन्त्री परिषद बैठकले अस्पतालको सेवा विस्तारका लागि राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानलाई जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। तर जग्गा उपलब्ध गराइएको 3 वर्षसम्म पनि प्रतिष्ठानले पूर्वाधार निर्माणका आधारभूत प्रक्रिया समेत पूरा नगरी समय गुजारेको छ। अस्पतालको पूर्वाधार अन्तर्राष्ट्रिय स्तरको बनाउने बताइए पनि अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत तयार हुन सकेको छैन। यद्यपि त्यस स्थानमा ओपिडी अर्थात् बहिरङ्ग सेवा भने सुरु गरिएको छ। पूर्वाधार निर्माणका लागि चिनिया सरकारले चासो देखाएपछि टेन्डर प्रक्रिया समेत अघि बढ्न नसकेको सरकारी अधिकारीहरू बताउँछन्।
अब यो बनाउने क्रममा अब नेपाल सरकारले आफैले बनाउने हो कि अथवा अरू वैदेशिक सहायताबाट बनाउने हो कि भन्ने कुराहरूमा अझै छलफल भइरहेको छ र चाइना सरकारबाट पनि यसमा अलिकति इन्ट्रेस्ट लिएर उहाँहरूले चाहिँ नि प्राथमिक अध्ययन गर्नुभएको छ र बेसलाइन स्टडी पनि उहाँहरूले चाहिँ गरेर त्यो रिपोर्ट पनि यहाँ बुझाइसकेको छ र त्यो फाइनल अझै भइसकेको छैन। अब चाइना सरकारले बनाउने हो कि नेपाल सरकारले आफूले बनाउने हो कि अथवा अरू राष्ट्रले चाहिँ बनाउने हो भन्नेको सन्दर्भमा चिनिया पक्षसँग पूर्वाधार निर्माणबारे छलफल जारी रहे पनि सरकारले पूर्वाधार निर्माणका लागि भन्दै बजेट छुट्याउन भने छाडेको छैन। चालु आर्थिक वर्षका लागि 15 करोड रुपियाँ बजेट विनियोजन गरेको सरकारले आगामी आर्थिक वर्षका लागि 40 करोड रुपियाँ विनियोजन गरेको छ। यो रकम डिपिआर निर्माणमै खर्च हुने आकलन गरिएको छ। यद्यपि पूर्वाधार निर्माण भने अनुदानमा आधारित बनाउने सरकारी तयारी छ। त्यसका लागि चिनिया सरकारलाई आग्रह गरिएको छ तर यसबारे उसले ठोस धारणा दिइसकेको छैन। हामीले चाहिँ न्याम्सबाट यो प्रि डिपिआर बनाउन सफल भयौँ तर डिपिआर बनेन। अब यो लागि अलिकति होमवर्क पनि चाहिने र बिचमा चाइना गभर्मेन्टले सहयोग गर्ने कुरा आयो, ग्रान्ट गर्ने कुरा आयो। त्यसमा चाहिँ चाइनिज टिम आउँदाखेरि चाइनिज टिमले केही कुराहरू औँल्याएको छ, त्यो कुराहरू पनि त्यो डिपिआरमा गर्नुपर्ने भएको कारणले र समय पनि अभाव भएको कारणले हामीले ढिलो पनि सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले डिपिआर तयार हुन सकेन। तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेर जबराको पालामा विक्रम सम्वत 1947 सालमा स्थापना भएको वीर अस्पतालमा हाल 450 शैया सञ्चालित छन्। मुलुकको इतिहाससँग जोडिएको यो अस्पतालका सबै सेवा विशिष्टकृत बनाउने लक्ष्यका साथ अघि बढाइएको अस्पताल विस्तारको योजना सफल भए 2000 शैयाको हुनेछ, जसले बिरामीको उपचारलाई अझ सहज बनाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा आर्यन खड्का, अजय हाकाजु र सङ्गम कोइरालाका साथमा सक्षम रेग्मी, काठमाडौँ। यर्सा गुम्बाको सिजन सुरु भएसँगै जाजरकोट लगायत साबिकको मध्यपश्चिमका स्थानीयहरू डोल्पाको पाटनतर्फ गएका छन्। स्थानीय बासिन्दा यर्साको खोजीमा हिँडेपछि गाउँमा सञ्चालित खानेपानी, बाटो, भवन, सिंचाई लगायत विकासका काम जनशक्ति अभावले प्रभावित मात्र भएको छैन, विद्यालयको पठन पाठन अवरुद्ध पनि भएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। बारेकोट गाउँपालिका 4 जिरी स्थित भगवती आधारभूत विद्यालयमा 250 विद्यार्थी अध्ययनरत छन्। तर अहिले विद्यालयमा दैनिक 50 संख्यामा मात्र साना बालबालिका आउने गरेका छन्। त्यसै गरी नलगाड नगरपालिका 10 राउत गाउँको जनविकास आधारभूत विद्यालय पनि सुनसान छ। विद्यालयमा 150 विद्यार्थी रहेकोमा अहिले 50% विद्यार्थी विद्यालय आउँदैनन्। यी दुई विद्यालय त केही उदाहरण मात्र हुन्। जिल्लाका अधिकांश विद्यालयको अवस्था उस्तै छ। विद्यार्थी वर्षभरिको पढाइ तथा घर खर्च जुटाउन यर्सा खोज्न जाने गरेका छन्। विद्यार्थीहरू यर्सा सङ्कलन गर्न डोल्पाको विभिन्न पाटनतिर गएपछि विद्यालयको पठन पाठन समेत प्रभावित भएको शिक्षकहरू बताउँछन्। यो साल के सोचिरहेका छौँ, एउटा विद्यार्थी भए पनि हामीले कसरी अगाडि बढाउने र पहिले जस्तो कसरी विद्यार्थी आएन नभन्ने सोच गरेका छौँ। अब हाम्रो विद्यालय भन्यो भने अब पहिल्यैदेखि अब चलिआएको अब यर्सा गुम्बाले गर्दा अलि असर नै हुन्छ। अब यर्सा गुम्बा उहाँ अभिभावकहरू यर्सा गुम्बा टिप्न जानुहुन्छ, त्यो कारणले पनि अलि यस्तो खालको इफेक्ट परेको छ। विद्यार्थीहरू पनि जान्छन्, 4-5 क्लासको विद्यार्थीहरू पनि जाने गर्छन्। त्यही भएर अब विद्यालयमा एकदम न्यून स्तरमा त्यस्तै प्रभाव परेको छ यर्सा गुम्बाले गर्दा। अब यस्तै कापी कलम गरिबीको कारणले पनि त्यो समस्या बल्झिएको छ। शिक्षकहरू विशेष गरेर अहिले सुन्नमा मैले त्यति आएको छैन। कतिपय योभन्दा अगाडि नै वर्षमा कतिपय विद्यालयका सरहरू पनि अब विद्यार्थीसँगै चाहिँ लाग्ने काम हुन्थ्यो, अहिले त्यस्तो छैन। कतिपय घरमा त ताला नै लागेको छ। स्थानीय बासिन्दा यर्सा खोज्न हिँडेपछि विकास निर्माणका काम समेत ठप्प भएका छन्। गाउँमा मजदुर पनि पाइन छाडेको छ। गाउँको सामाजिक विकास, आर्थिक विकास सँगसँगै पठन पाठनलाई हेऱ्यो भने अलि ठुलो प्रभाव पारेको छ। एउटै घरका सबै परिवार जाने चलन छ हाम्रो। अब फाइदा र घाटा दुइटै हुन्छ। बढीभन्दा बढी हाम्रो गाउँपालिका हिसाबले हामी घाटा भएको, हामीलाई एउटा अंशबाट फाइदा गरे तापनि
बहुआयामिक क्षेत्रबाट हेर्दाखेरि कहीँ न कहीँ असर गरेको देखिन्छ। यार्सा खानपिन तथा खाजा नास्तासँग समेत साट्ने र बसेको यार्सा प्रति गोटा 1000 बिक्री हुने गरेको छ। सिजन राम्रो भए 2 सातामा यार्सा खोजेरै 1,00,000 बढी आमदानी हुने गर्दछ। गरिबी र बेरोजगारीमा पिल्सिएका यहाँका बासिन्दा यार्सा सिजनलाई कमाई गर्ने अवसरको रूपमा लिने गरेका छन्। उनीहरूका अनुसार यार्सा आमदानीको महत्त्वपूर्ण स्रोत मानिन्छ। यति बेला डोल्पाको धो, तास्की, सिसोल, नावरपानी, फुलबारी लगायतका उच्च लेकतर्फ यार्सा टिप्नेको भिड लागेको छ। जाजरकोटका उच्च भूभागमा यार्सा नपाइने हुँदा जाजरकोटका स्थानीय डोल्पातर्फ जाने गरेका छन्। आमदानीको अन्य स्रोत नहुँदा यस जिल्लाका अधिकांश बासिन्दा कर्णालीका उच्च लेकमा यार्सा टिप्न जाने गरेका छन्। केही वर्ष यता यार्साको कमाईबाट यहाँका बासिन्दाको आर्थिक स्तरमा सुधार भएको छ। उता डोल्पाका 109 विद्यालयको पठन पाठन पनि रोकिएको छ। जेठ 13 असार 25 गतेसम्मका लागि यार्सा सङ्कलन खुला हुने गरेको छ। यस अवधिमा विद्यालयको पठन पाठन, विकास निर्माणका काम मात्र नभएर घरका नियमित काम समेत प्रभावित हुने गरेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। स्वच्छ वायु स्वस्थ जीवन भन्ने नाराका साथ आज विश्व वातावरण दिवस मनाइएको छ। पर्यावरणप्रति राजनैतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले मनाइने वातावरण दिवसका अवसरमा वातावरणका क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाले विभिन्न चेतनामूलक कार्यक्रम गरेका छन्। अञ्जना लामिछानेको रिपोर्ट। पर्यावरणप्रति राजनैतिक र सामाजिक जागृति ल्याउने उद्देश्यका साथ सन् 1972 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व वातावरण सम्मेलन आयोजना गरेको थियो। सोही सम्मेलनको सफलतासँगै एक वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 1973 जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाउन थालिएको हो। हरेक वर्ष वातावरण दिवस मनाइँदा वातावरण जोगाउँ, जथाभावी फोहोर नगरौँ, रुख बिरुवा रोपौँ, प्लास्टिक जन्य पदार्थको प्रयोगलाई निरुत्साहित गरौँ, घरलाई प्रकृति मैत्री बनाऊ जस्ता आह्वान गरेर यो दिवस मनाउने गरिएको छ। तर पनि वातावरण संरक्षण अभियानमा आबद्ध सरकारी गैर सरकारी संस्थाले समग्र वातावरण संरक्षण र सुधारका क्षेत्रमा भूमिका देखाउन सकेका छैनन्। सहरीकरण र अवैज्ञानिक सवारी चापका कारण वातावरण संरक्षणको चुनौती सहरदेखि गाउँसम्म पुगिसकेको छ। वास्तवमा यो स्वच्छ वातावरण पाउने हरेक नेपालीको चाहिँ अधिकार हो। यो संविधानले पनि यसलाई ग्यारेन्टी गरिदिएको छ। अब त्यसको जिम्मेवारी चाहिँ सरकारै हुनुपर्छ र अहिले जुन वातावरण दिवस नेपाल सरकारले पनि मनाइरहेको छ, स्टेक होल्डरहरूले पनि मनाइरहेको छ, हामी सबैजना स्वच्छ वातावरण कायम गर्न लागि राखिरहेको छौँ। विज्ञहरूका अनुसार ठुला ठुला विकास पूर्वाधार नबनेको तथा औद्योगिक उत्पादन समेत नभएको नेपाल जस्ता मुलुकका लागि पर्यावरण संरक्षण ठुलो चुनौती बनिरहेको छ। यसका निम्ति वर्षेभरि भाषण, गोष्ठी, सेमिनार तथा र्याली गरिन्छ। तर वातावरण संरक्षणका निम्ति अरूलाई अर्थी उपदेश दिनेहरू नै जवाबदेही छैनन्। तीव्रताका साथ वन विनाश, भूमिगत जलस्रोतको दोहन, अस्तव्यस्त विकास तथा पूर्वाधार निर्माण, नदीजन्य पदार्थको उत्खनन, अवैज्ञानिक फोहोर व्यवस्थापन जस्ता कारणले जल, जमिन, वायु र समग्र पर्यावरण बिग्रिरहेको छ। सहरी क्षेत्रका नदीनाला मृत अवस्थामा छन् भने जलचर प्राणी सङ्कटमा परिरहेका छन्। त्यसको लेखाजोखा नै हामीसँग छैन, किनभने हामी प्रणालीगत रूपमा जसरी हाम्रो हामी कहाँ प्रयोग हुनेमा जैविक र अजैविक फोहोरहरूमा व्यवस्थित गर्न नै हामी अवस्था छैनौँ। हामीहरूको भान्साबाट प्रयोग हुने अथवा घरबाट प्रयोग हुने सहरी क्षेत्रमा नै पनि हामी त्यो त्यसमा अभ्यस्त छैनौँ भने इलेक्ट्रोनिक वेस्ट चाहिँ योभन्दा इलेक्ट्रोनिक वेस्ट अथवा हस्पिटलबाट सिर्जना हुने वेस्ट चाहिँ यीभन्दा फरक प्रकारको वेस्टहरू हुन्, यस्तै व्यवस्थापन गर्ने सन्दर्भमा हामी सचेतै छैनौँ। जबसम्म नागरिक चेतना त्यो तहमा पुग्दैन तबसम्म हामी त्यो समस्यासँग जुझ्न सक्दैनौँ। चिकित्सकका अनुसार वातावरण प्रदूषणकै कारण मान्छेको आयु घटेको छ, रोगी जनसङ्ख्याको भार बढ्दो छ। यो समस्या भविष्यमा झनै विकराल बन्ने प्रक्षेपण वैज्ञानिकहरूले गरिरहेका छन्। नेपालका सन्दर्भमा जैविक अन्न पानीमा मानिसको पहुँच घट्नु, स्वच्छ वायु कम हुनु, सार्वजनिक जग्गा अतिक्रमणमा पर्नु, वन जङ्गल मासिनु, प्रकृति मैत्री वस्तुको सट्टा प्लास्टिक जन्य पदार्थको प्रयोग बढ्नु, पर्यावरण शुद्ध गर्ने जीव र वनस्पति नासिनु, घरबाट
बाट उत्पादित फोहोरको सही विसर्जन नहुनु तथा पर्यावरणमा हानि नोक्सानी पुग्ने गरी जथाभावी पानीको स्रोत दुरुपयोग गर्नु वातावरण संरक्षणमा थपिएका चुनौती हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ अञ्जना लामिछानी, काठमाडौँ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि साउन एकबाट सबै निर्माण कार्य ठप्प पार्ने निर्माण व्यवसाय महासङ्घको चेतावनी। सार्वजनिक खरिद नियमावली 6 संशोधनको विरोध। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा एपिएफको पराजित, यात्रा कायमै, घरेलु क्लब आर्मी 3-1 सेटमा पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। नेपाल निर्माण व्यवसायी महासङ्घले साउन एकबाट सबै निर्माण कार्य ठप्प पार्ने निर्णय गरेको छ। सार्वजनिक खरिद नियमावली 6 संशोधन 2075 केही बुदा विरुद्ध आन्दोलित महासङ्घले आज काठमाडौँमा राष्ट्रिय भेला मार्फत आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। साउन एक अघिका लागि महासङ्घले आन्दोलनका अन्य कार्यक्रम समेत सार्वजनिक गरेको छ। आन्दोलनका कार्यक्रम अनुसार व्यवसायीले इजाजत पत्र सरकारलाई बुझाउने छन् भने कार्यक्षेत्रमा कालोपट्टी बाँधी काम गर्नेछन्। निर्माण उपकरणमा पनि कालो झण्डा राखिने महासङ्घले जनाएको छ। महासङ्घका अध्यक्ष रवि सिंहका अनुसार 77 जिल्ला प्रशासन कार्यालय, प्रदेशका मुख्यमन्त्रीको कार्यालय तथा केन्द्रमा सार्वजनिक खरिद अनुगमन कार्यालयमा व्यवसायीहरूले धरना दिने बताउनुभयो। त्यस्तै सडकमा शान्तिपूर्ण र्याली निकाल्ने र पछि आफ्नो हेभी उपकरणसहित प्रदर्शन गर्ने महासङ्घले जनाएको छ। जेठ 14 गते थालिएको टेन्डर बहिष्कार को आन्दोलनलाई पनि महासङ्घले निरन्तरता दिने बताएको छ। महासङ्घले कालो सूचीमा परेका हकमा कुनै पनि कम्पनी, व्यक्ति वा फर्म आबद्ध दोस्रो फर्म, कम्पनी वा व्यक्ति वा फर्म पनि बोलपत्र प्रक्रियामा सहभागी हुनै नसक्ने भन्ने प्रावधान प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको जिकिर गरेको छ। त्यस्तै बैङ्किङ क्यापासिटीको हक रहेका प्रावधानप्रति पनि महासङ्घले आपत्ति जनाएको छ। अब पालो खेल समाचारको। सशस्त्र प्रहरीको एपिएफ क्लबले प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा अपराजित यात्रा कायमै गरेको छ। प्रतियोगितामा लगातार तेस्रो जित निकाल्ने क्रममा उसले आर्मीलाई सहज रूपमा हरायो। आज लगनखेल स्थित आर्मीको कोर्टमा उसले घरेलु क्लबलाई 3-1 सोझो सेटमा पराजित गर्यो, जसमा एपिएफले 25-14, 25-21, 20-25 र 25-20 सेटमा पराजित गर्यो। यो हारपछि आर्मीको अपराजित यात्रा पूर्ण विराम लागेको छ। यो जितसँगै समूह एबाट एपिएफले 3 9 अङ्क बनाउँदै सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। आर्मीको पनि समान 9 अङ्क नै छ। यता प्रदेश नम्बर 1 चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा दोस्रो जित निकालेको छ। आजै सुदूरपश्चिम प्रदेशलाई 3-1 सेटमा पराजित गर्दै प्रदेश 1 दोस्रो जित निकालेको हो। प्रदेश 1 सुदूरपश्चिमलाई 25-22, 25-14, 14-25 र 25-13 पराजित गर्यो। यो जितसँगै समूह कको प्रदेश 1 3 6 जोडेको छ। सुदूरपश्चिमले 3 जित निकाल्न सकेको छैन। त्यस्तै आजै सम्पन्न अर्को खेलमा प्रदेश नम्बर 5 प्रदेश नम्बर 3 3-2 सेटमा पराजित गर्यो। प्रदेश 5 प्रदेश 3 25-18, 25-15, 23-25, 20-15 र 15-9 सेटमा जित निकाल्यो। समूह खमा रहेको प्रदेश 5 यो पहिलो जित हो। प्रदेश 5 3 3 जोडेको छ। प्रदेश 3 3 6 रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपाको सचिवालय बैठक आज पनि निष्कर्षविहीन। जिल्ला इन्चार्ज र सह इन्चार्ज चयनको मापदण्डमा कुरा मिलेन। आज इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्र राष्ट्रपति प्रधानमन्त्री लगायतबाट शुभकामना व्यक्त। ईदको अवसरमा सार्वजनिक बिदा। वीर अस्पतालको सेवा विस्तार योजना अलपत्र। भक्तपुरमा 570 रोपनी जग्गा उपलब्ध गराइएको। 3 वर्ष बिते पनि पूर्वाधार निर्माण हुन सकेन। सैनिक परिषदद्वारा सुडानमा आम निर्वाचनको घोषणा। सैनिक हस्तक्षेपमा मृत्यु हुने प्रदर्शनकारीको संख्या 60 नाग्यो। र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा एपिएफको अपराजित यात्रा कायमै। घरेलु क्लब आर्मी 3-1 सेटमा पराजित। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।